सम्पूर्ण उपस्थित साथीहरुमा हार्दिक अभिवादन। पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन अन्य मूर्धन्य स्थापित वरिष्ठ नेताजीहरू र सम्पूर्ण सहभागी कम्रेडहरू साथीहरू, आज नेपालमा कम्युनिस्ट आन्दोलन वैचारिक र साङ्गठनिक ढङ्गले विधिवत संगठित गर्ने र प्रारम्भ गर्ने हाम्रा महान अग्रज, महान व्यक्तित्व, महान नेता र महान गुरु पुष्पलालको निधन भएको 40 वर्ष पुरा भएको छ र 40 वर्षमा हामी त्यो स्मृति सभामा उपस्थित भएका छौँ। यति बेला सबभन्दा पहिले आदरणीय पुष्पलालप्रति सिङ्गै पार्टीको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु, धेरै धेरै श्रद्धाञ्जली। अरू नेता जो त्यस पार्टी स्थापनामा सरिक हुनुहुन्थ्यो उहाँहरू र सरिक हुन नपाएका नभ्याएका अरू तमाम नेताहरू जो त्यस बेला कम्युनिस्ट पार्टीको स्थापनामा क्रियाशील हुनुहुन्थ्यो वा स्थापना गर्नुभएको थियो, सबैप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आज पुष्पलाललाई हामी सम्झिरहँदा हुन त यति बेला उहाँको उमेर 94 वर्ष मात्रै हुन्थ्यो। उहाँको 40 वर्ष अगाडि नै निधन भयो अथवा उहाँ 54 वर्षको कलिलो उमेर भयो, कलिलो र क्रियाशील उमेर हुन्थ्यो मानव जीवन। त्यस उमेर भयो उहाँको निधन भयो। त्यो छोटो समयमा उहाँले असाधारण काम गर्नु, १९८१ साल असार 15 गते जन्मिएर 25 वर्षको उमेरमा उहाँको नेतृत्वमा कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। उहाँको उमेर 25 वर्षको मात्रै थियो त्यस बेला, 6 साल। उहाँले कम्युनिस्ट घोषणापत्र अनुवाद गर्नुभएको थियो। कम्युनिस्ट विचार, बौद्धिकवादी दर्शन, सामाजिक न्याय र समानताको विचार, वास्तविक समृद्धिको विचार र समृद्धिसँगै आज हामीले जुन नारा दिएका छौँ, समृद्ध नेपाल र सुखी नेपाली, समृद्धिको कुरा थुप्रैले गर्छ, थुप्रैतिर समृद्धिका अभियान चलेका छन्, समृद्धिका क्षेत्रमा सफलता पनि प्राप्त गरेका छन्, तर समृद्धि एक्लैले वा आफै सुख प्रदान गर्न सक्छ भन्ने हुँदैन।
मानव जीवनलाई सुखी बनाउनका लागि समृद्धि मात्रै पर्याप्त छैन। त्यहाँ सामाजिक न्याय, अधिकार, अवसर, सुरक्षा, सम्मान आदि पक्षहरू पनि जोडिएका हुन्छ। नेपालको तत्कालीन राजनीतिमा जति विचार प्रवृत्तिहरू कम्युनिस्ट पार्टीको स्थापना कालमा चले, ती विचार प्रवृत्तिहरूमध्ये पुष्पलालका विचार प्रवृत्ति त्यो स्कुल अफ थट त्यो यसकारण श्रेष्ठ थियो कि त्यसले समृद्धिको मात्रै कुरा गरेन, त्यसले सामाजिक न्याय सहितको समृद्धि गर्यो, त्यसले स्वतन्त्रताको मात्रै कुरा गरेन, स्वतन्त्रतालाई आंशिक रूपमा राजनीतिक स्वतन्त्रताको रूपमा मात्रै बुझेन, खाना लाउन पाउने अधिकार नहुने, जीवन निर्वाहको अधिकार नहुने, अधिकार भए सैद्धान्तिक रूपमा मात्रै हुने तर वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, संगठन खोल्न पाउने अधिकार, राजनीतिक अधिकार, पार्टी खोल्न पाउने चाहिँ हुने, जसलाई हामी बुर्जुवा वर्गीय राजनीति भन्छौँ, त्यस पक्षले स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता, राजनीतिक सीमाको लोकतन्त्रको वकालत गर्छ। यो ठुलो अन्तरको विषय, मतान्तरको विषय थियो। एउटा सन्दर्भमा पाइन्छ स्मृतिहरूमा, स्मरण ग्रन्थहरूमा वा इतिहास लेख्नेहरूले लेखेकोमा एउटा पाइन्छ। पुष्पलालले बिपी कोइरालालाई भेटेर भन्नु, मिलेर राजतन्त्र यो तानाशाही ढाल्नु पर्यो, निर्दलीय व्यवस्था ढाल्नु पर्यो, तपाईँ संवैधानिक राजतन्त्र भनिरहनु भएको छ भने पनि संवैधानिक राजतन्त्र त भएन, यहाँ निरङ्कुशतन्त्र छ, त्यसका विरुद्ध हामी मिलेर जुट्नु पर्यो, हामीलाई अलग अलग गरेर राजतन्त्र निरङ्कुश भएर आइरहेछ, त्यसकारण एकताबद्ध भएर जाउँ। अनि बिपी कोइरालाले शर्त राख्नु, यो दुइटै राजनीति र अर्थतन्त्र यो दुइटै तपाईँले भनेको हुन सक्दैन, एउटा मैले भनेको एउटा तपाईँले भनेको, जसबाट आम जनताको निम्ति, सामाजिक न्यायको निम्ति, समानताको निम्ति हुँदैन, हो त्यो चाहिँ छोडेर हो भने एकतालाई अनौठो प्रस्ताव मान्दा सार तत्त्वमा भन्ने हो भने, यदि सार तत्त्वमा वर्गीय हिसाबले वा जनताले प्राप्त गर्ने, वास्तविक जनताले प्राप्त गर्ने, तल जमिनको जनताले प्राप्त गर्ने उपलब्धि चाहिँ के भन्दा खासै फरक नपर्ने गरी यही भिन्नता थियो र समकालीन राजनीतिमा पुष्पलालको वैचारिक श्रेष्ठता थियो। यसमा मैले धेरै गइरहनु पर्छ जस्तो लाग्दैन मलाई, मभन्दा अगाडि पूर्व प्रधानमन्त्री, पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहालले जुन विचारहरू जुन सिलसिलामा राख्नुभयो, आजको सन्दर्भ पुष्पलालको स्मृतिको सन्दर्भ, आजको राजनीतिको सन्दर्भ, अहिले उठिरहेका प्रश्नहरूको सन्दर्भ, सबै प्रश्नहरूमा उहाँका प्रस्तुतिमा विचारहरू प्रष्ट रूपमा आएका छन् र त्यसले मार्गदर्शन गरेका छन्। त्यति परिपूर्ण विचारहरू आइसकेपछि फेरि धेरै मैले थपिरहनु पर्ने
त्यो आवश्यकतै छैन पार्टीको तर्फबाट उहाँले कम्प्लिट कुरा भन्नुभएको छ कम्युनिस्ट आन्दोलनको उतार चढाव पुष्पलाललाई रोक्नका लागि भएका उठापटकहरू जो दुःखद कुरा तिनको पनि उहाँले चर्चा गर्नुभयो बहुत सही अहिलेको समसामयिक राजनीतिको सन्दर्भमा उहाँले सठिक ढङ्गले चित्रण गरिसक्नु अब मैले अलिकति आफ्नो अभिव्यक्तिमा सरकार र सरकार सञ्चालनको पक्षतिर अलिक बढी जोड दिन्छु पार्टीको तर्फबाट उहाँले काफी राखिसक्नु भएको छ पार्टीको पक्षका कुराहरू अब सरकार पक्षका कुरा अलिक बढी मैले राख्ने कोसिस गर्छु यद्यपि कुराहरू त मिसिहाल्छ यो पार्टीको सरकार पार्टीका नीतिअनुसार चल्छ सरकारमा हामी बहुमतमा छौँ पार्टी बहुमतमा छ सरकारमा हामी बलियो छौँ पार्टी बलियो छ सरकारका नीति स्पष्ट छन् पार्टीका नीति स्पष्ट भएकोले गर्दा यसो भएर कुरा त अलिकति मिसिन्छ तैपनि मैले जोड त्यतापट्टि दिन्छु भन्ने मात्रै अलिकति राख्नु खोजेको प्रतिक्रियावादी शक्तिहरू अलिक छिट्टै हडबडाउँछ हात्तिन्छ हामी पनि प्रतिपक्षमा थियौँ एउटा समय यस्तो थियो हामीले 33 सिट मात्रै ल्याएको थियौँ त्यस बेला नेकपा एमाले थियो 33 सिट ल्याएको थियौँ तर हामी शालीन ढङ्गले जनताका बिचमा जाने आफ्ना सही विचारहरूमा जहाँ भ्रम परेको छ त्यो भ्रम हटाउने आफ्ना कुरा जहाँ बुझाउन सकिएको छैन जनतालाई त्यो बुझाउने त्यो शारीरिक काम गर्यो हामीले हिंसात्मक दमनको पनि शान्तिपूर्ण प्रतिवाद गर्यो धैर्यता गुमाएन आज हाम्रो बहुमत भयो नेपाली कङ्ग्रेसले सोह्र सालको सुरुमा जुन चुनाव भयो त्यसमा टुप्लुक्क दुई ट्याइ परेको थियो काम लागेन सरकार भङ्ग भयो प्रधानमन्त्री समेत गिरफ्तार भए पार्लियामेन्ट भङ्ग भयो कम्युनिस्ट पार्टीसँग जम्मा 4 सिट थियो आफूसँग 4 सिट थियो पुष्पलाल खुद चुनावमा पराजित हुनुभयो तर पुष्पलालले नै प्रस्ताव राख्नु कम्युनिस्ट पार्टीले प्रस्ताव राखेको त्यो राजाले विघटन असंवैधानिक ढङ्गले विघटन गरेको गैर कानुनी ढङ्गले विघटन गरेको पार्लियामेन्ट पुनस्थापित गराउनुपर्छ जहाँ काङ्ग्रेसको दुई तिहाई छ त्यो पार्लियामेन्ट पुनस्थापित गराउनुपर्छ भनेर कम्युनिस्ट पार्टीले भन्यो पुष्पलालले त्यसको अगुवाई गर्नुभयो काङ्ग्रेसले माने काङ्ग्रेस त कम्युनिस्टसँग मिलेर 74 सिट फिर्ता ल्याउन भन्दा घाँटी जोडेर सुन्दरी जलमा बस्न मन पराउने क्यारेक्टर त्यो हो काङ्ग्रेसको अडचालिस सालमा अहिले जे
जुट को खेती गरिराखेको छ यहाँहरूले आजको 21औं शताब्दीमा चुनाव भन्दा अगाडि देखिसक्यो कांग्रेसले परिणाम आकलन गरिसक्यो आफ्ना कुनै एजेन्डाका बारेमा बोलेन किनभने उसँग एजेन्डा थिएन उसँग एउटा सरकार बनाउनु पर्छ र सरकार बनाउने एजेन्डा थियो त्यो एजेन्डा नहुने भएपछि एजेन्डा सिद्धियो अनि कांग्रेसले एउटै मात्रै एजेन्डाको कुरा गरिरह्यो अब कम्युनिस्टले जित्ने भए अधिनायकवाद आउने भयो अधिनायकवाद आउने भयो जनतालाई बुझ्न अलिकति सजिलो भयो ए कांग्रेसले मेरो पाएछ कम्युनिस्टले जित्ने भएछ काङ्ग्रेसको परिभाषामा आफू नभएपछि अरू सरकारमा भयो भने अधिनायकवाद भयो त्यो कुरा जनताले बुझे योभन्दा अगाडिको हामीले हेऱ्यौँ भने हामी देख्न सक्छौँ 48 कङ्ग्रेसले बहुमत ल्यायो त्यस बेला सहरतिर अलिक पढे लेखेको सर्कलमा एक माना बहुमत भन्ने थियो गाउँघरतिर जनताले एक माना बहुमत भन्थे एक माना बहुमत कांग्रेसको थियो त्यस बेला हामीले भनेका थियौँ 15 सालमा चाखिसक्यो कांग्रेस जसले धान्दैन र यसपल्ट पनि यो बाँदरको हातको नरियो जस्तो यो धान्दैन कांग्रेसले गरी खाँदैन अगाडि लाँदैन कांग्रेसको सरकार कस्तो भयो म अलिकति स्मरण गराउन चाहन्छु साथीहरूलाई त्यस बेलाको एमालेको मैले हिसाब राखेको छु 3 वर्षमा एमालेको मात्रै कार्यकर्ता 30,000 माथि मुद्दा लगायो कांग्रेसले 30,000 माथि आन्दोलनमा लडेर सँगै लडेर सफल भएपछि 3 वर्षका बिचमा 30,000लाई गिरफ्तार नभएको कुनै नेता थिएन कुनै नेता एकपल्ट होइन त्यस 3 वर्षमा 25-30 पल्टभन्दा बढी गिरफ्तार मै भएँ सडकमा देख्ने नभए घरबाट निस्किँदा लुकेर निस्किनु पर्ने जस्तो सडकमा हिँडकै समाधान लगिहाल्छ 25-30 पल्ट म गिरफ्तार भएँ त्यो 3 वर्षै कार्यकाल त्यस 3 वर्ष कार्यकालमा काङ्ग्रेसले 122 जनालाई कुनै जनयुद्ध 52 पछि सुरु भयो जनयुद्ध पनि सुरु भएको थिएन केही पनि भएको थिएन तर नचाहिने काम गर्छ विरोध गर्यो भने गोली ठोक्छ काङ्ग्रेसले जे गरे पनि लोकतन्त्र जसो गरे पनि लोकतन्त्र 122 जना 3 वर्षका बिचमा मार्यो महाकालीबाट साइकल र्याली आउँदै गर्दा कावासोतीमा राजमार्गमा हिँडिरहेको साइकल र्यालीमाथि गोली चलायो अचानक जानकारी पनि भएन साइकल यात्रीहरूलाई साइकल चलाएर बाटोमा हिँडिरहेका मान्छे ड्याम ड्याम्ती मारिए काङ्ग्रेसको लोकतन्त्र कङ्ग्रेस सरकारमा आएपछि यस्तरी कर्मचारी छटनी गर्यो 1,000 कर्मचारी निष्कासित 1,000 शिक्षक निष्कासित अहिले यहाँ निष्कासितहरू कति कोही हुनुहुन्छ यो भन्नु याद भएन हुनुहुँदो रहेछ आएको बनाउनु साथीहरूले अकारण गैर काङ्ग्रेस भएपछि त्यसमा पनि वामपन्थी भएपछि जागिर खान नपाइने जागिर खाने यो देशै खाने काम काङ्ग्रेसको अरूले केही पनि पाउँदैन
क्या मतलब उसे खाना पाऊं बस ते नहीं थे शिक्षक कर्मचारी बर्खास्त थे पार्लियामेंट में विधेयक पेश करना पड़ता था पेश नगरी पास करना पड़ता कांग्रेस का अहिले का नेता पेश नगरी का विधेयक पास हो गया राष्ट्रीयता को सवाल में छलफल करना पाइन न भन्ने निषेध गर्ने विचित्र के लाग्छ भने त्यस्तो कांग्रेसले हामीलाई लोकतन्त्रको पाठ पढाउन खोज्छ र गर्दै के छ भन्दा निषेधित क्षेत्र हिजो मात्रै अघि पुष्पकुमारजीले भन्नुभयो शेरबहादुरजी उहाँ म हामी तिनजनाले बसेर कुरा गर्न खोज्यो निषेधित क्षेत्र लगाउन पाइन्छ लगाउन पाइन्छ निषेधित क्षेत्र लोकतन्त्रमा निषेधित क्षेत्र कहाँ हुन्छ त्यो राखेको ठाउँमा गाडी चाहिँ किन तोडेका सभापतिज्यू होइन त्यो त दमन गरेपछि तोड्यो होला अरूले तोड्यो होला काङ्ग्रेस प्रजातान्त्रिक पार्टीले तोड्दैन तोड्या छैन हाम्रा जनसङ्गठन बाध्य सङ्गठन कसैले तोड्दैन उहाँको सपाट जवाफ हुन्छ सजिलो छ कुनै जिम्मेवारी पूर्ण ढङ्गको संवाद वा प्रत्युत्तर केही हुँदैन अब काङ्ग्रेस देखेर माया पनि लाग्छ हाम्रो हजुरआमाको साथीहरू बसेर बुढी मान्छेहरू कुरा गरेको म कहिले कहिले सुन्थेँ साना अरू अलिक भर्खरकालाई भन्नुहुन्थ्यो के बगा तिमी तिमीहरूको उमेरमा काङ्ग्रेस त्यस्तै घाममा बसेर उड्या चरा सुनाउने गफ गर्ने उमेर सिद्धिएको जुर्क उठ्न सक्दैन तर उड्या चरा समातेको त्यस स्थितिमा इस्यु छैन एजेन्डा छैन कुनै दृष्टिकोण छैन अब म नेपाली कङ्ग्रेस लगायत सबैले सुन्ने गरी सरकारका नीतिहरू हाम्रा पार्टीका नीतिहरू भन्न चाहन्छु फेरि एकपल्ट पहिलो कुरा हामी बलिदानपूर्ण सङ्घर्ष लामो समय लडेर धेरै बलिदान पश्चात हामीले आजको अवस्था सिर्जना गरेका हौँ लोकतन्त्र प्राप्त गरेका हौँ यो लोकतन्त्र हाम्रो बलिदानपूर्ण सङ्घर्षको सफलताको परिणाम थियो त्यसकारण हामीलाई यस लोकतन्त्रको स्वाभाविक रूपमा आफूले लडेर ल्याएको व्यवस्था यसकारण माया छ यसका लागि हामी हाम्रा साथीहरू मारिनु भएको छ हाम्रा अग्रजहरू मारिनु भएको छ हाम्रा सहयोगदाहरू मारिनु भएको छ हामीले जेल जेल खटेका छौँ हामीले भूमिगत र निर्वासन झेलेका छौँ धेरै मान्छे अङ्गभङ्ग भएका छन् धेरैका नेलतगढी डामहरू अझै छन् धेरैका चुटाइका असरहरू धेरैका शरीरभित्र अहिले पनि गोली छन् अङ्गभङ्ग भएका मानिसहरूका अङ्गहरू अहिले पनि सद्य भएर काम गर्न सकेका छैनन् अनि जायज यथा अंश
सबै सर्वस्व लिलाम गरिएको परिवार छिन्न भिन्न भएको परिवारका प्रियजनहरू गुमाएको ती पीडाका अत्यन्तै कष्टपूर्ण सङ्घर्षका इतिहासबाट लडेर हामीले यो लोकतन्त्र ल्याएका हौ काङ्ग्रेसले ल्याइदिएको लोकतन्त्र हामीले त्यसमा झमेला गर्न गर्दा होइन हामीलाई पनि चाहियो अलिकति लोकतन्त्र सबैका लागि हुनुपर्छ हामी पनि पाउन अलिकति भन्न गर्दा होइन काङ्ग्रेसले भन्दा काङ्ग्रेसका नेताहरूलाई म चुनौती साथ भन्न चाहन्छु सङ्घर्षका मैदानमा त्यागका मैदानमा बलिदानका मैदानमा या योगदानका मैदानमा उहाँहरूको योगदान र हाम्रो योगदान आउनुहोस् तुलना गरौँ नीतिगत हिसाबले उहाँहरूका नीति र हाम्रा नीति तुलना गरौँ अहिलेसम्म काठमाडौँमा सभा गर्नु पऱ्यो भने 1500-2000 मान्छेको सभा गर्ने ठाउँ छ लोकतन्त्रमा 2000 मान्छेको सभा गर्ने ठाउँ छैन मान्छेलाई रोजगारी दिने खालका केही स्थापना भएको छैन कुनै यस्ता बौद्धिक त्यस्ता प्रतिष्ठानहरू अथवा प्राविधिक दक्ष जनशक्ति निर्माण गर्ने खालका छैन देश यसर्थ पछाडि परेको परेछ गरिबीको गरिबीमा छ यति वर्षदेखि त काङ्ग्रेस दुईपल्ट काङ्ग्रेसले 46 आन्दोलनभन्दा पछि दुईपल्ट काङ्ग्रेसले बहुमत ल्यायो धेरैपल्ट काङ्ग्रेसले नेतृत्व गर्यो धेरैपल्ट अनि काङ्ग्रेसले गर्यो के अरू मित्र राष्ट्रले दिएका उद्योग समेत एकपल्ट काङ्ग्रेस बोलिन सक्नु मानिलिउँ अर्थशास्त्र पनि उसलाई थाहा छ राजनीति शास्त्र पनि उसलाई थाहा छ काङ्ग्रेस बाहेक कसैले केही बुझ्दै बुझ्दैन निजीकरण उदारीकरण बजार अर्थनीति बजार अर्थतन्त्र आदि ती अरूले बुझ्दै बुझ्दैन त्यसै कारण नेपाललाई आत्मनिर्भरताको दिशामा नेपालको आफ्नो उपभोगको दिशामा महत्त्वपूर्ण भूमिका खेलिरहेको बाँसदारी छाला जुत्ता कारखाना खोइ हाल्छ छाला जुत्ता कारखाना भयो हामीलाई कागज चाहिँदैन तर भ्रिकुटी कागज कारखाना गयो इँटा चाहिँदैन हरिसिद्धि गयो यस्ता कति हो कति अनि यसैले भयो त उद्योगको विकास देश भयो आधुनिकीकरण औद्योगिकरण उद्योगतर्फ गयो देश यही हो उदारीकरण यही हो बजारीकरण उद्योग मार्छ त्यही हो नीति नेपाली मानिसले त्यही गर कृषिका क्षेत्रमा खोला बगिराखेका छन् अनि यति वर्षदेखि 108 नारी होला 8 वर्षमा अहिलेसम्म आइपुग्दा हामी 1000 मेगावाट त्यो पनि यता बिचमा हामीले विभिन्न समयमा जोड दिएर विभिन्न आयोजनाहरू अगाडि बढाउन खोज्छ नत्र भने तसर्थ हामी देशलाई अगाडि बढाउन चाहन्छौँ देशलाई अगाडि बढाउनका लागि पहिलो कुरा
हामी लोकतन्त्रलाई माया गर्छौँ, लोकतन्त्र हामी लडेर ल्याएका हौँ र लोकतन्त्रको रक्षा गर्छौँ, लोकतान्त्रिक व्यवहार गर्छौँ, लोकतान्त्रिक आचरण गर्छौँ, आफू पनि संविधान कानुन अन्तर्गत हामी चल्छौँ र सिन्नै समाजलाई पनि कानुनी राजको रूपमा हामी प्रयोग गर्छौँ। कानुनी राज एनार्किजम होइन, अराजकता होइन। र लोकतन्त्रको आधारभूत मूल्य मान्यता, यी सबै कुरा अहिले हाम्रो पार्टी एकीकरण हुँदा हामीले सबै कुराहरू लेखेका छौँ। जनताको जनवाद हाम्रो कार्यक्रम हुन्छ, त्यसको चरित्र बहुदलीयता हुन्छ, आवधिक निर्वाचन, राजनीतिक स्वतन्त्रता, दलहरूमाथिको स्वतन्त्रता, अरू बालिग मताधिकारदेखि लिएर जनप्रतिनिधिहरू आवधिक ढङ्गले छानेर तिनीहरूमाथि शासन गरिने, तिनीहरू मार्फत शासन गरिने, जनताले तिन मार्फत नीति बनाउने, तिन मार्फत शासन गर्ने, ती कामहरू गर्ने, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, यी कुराहरू, जनतालाई सेवा सुविधा सुरक्षा उपलब्ध गराउने, सुशासन हुनुपर्छ, सुशासन दिनुपर्छ, पारदर्शिता हुनुपर्छ, स्वेच्छाचारिता होइन, कानुन कुरा छ, त्यसै कारण हामीले भनेका छौँ। भ्रष्टाचार नियन्त्रण र उन्मूलन, भ्रष्टाचार हुन दिँदैनौँ, मान्दैनौँ। अब लोकतन्त्रको रक्षा गर्छौँ, लोकतन्त्रलाई सुदृढ गर्छौँ, लोकतन्त्रको यथार्थमा अभ्यास गर्दै अगाडि बढ्छौँ। अनि कङ्ग्रेसलाई अधिनायकवादको आतङ्क के हो, अरू केही होइन, आफ्नो हैसियतप्रतिको आतङ्क। हामी राष्ट्रियताको सवाल, काङ्ग्रेसले चुलो नबल्दा, ग्यास नपाउँदा, डिजेल पेट्रोल नपाउँदा, औषधिको चक्की नपाउँदा, आज नेपाली जनताका हक अधिकारका कुरा गर्ने काङ्ग्रेस एक शब्द चुइक्क बोल्न सकेन, चुइक्क। नेपाली जनताले पाउनुपर्छ औषधि भन्न सक्दैन, नेपाली जनताको चुलो बाल्ने अधिकार हो, चुलो बल्न पाउनुपर्छ भन्न सक्दैन, देशको पक्षमा बोल्न सक्दैन, जनताको पक्षमा बोल्न सक्दैन। अनि कम्युनिस्ट पार्टीले नकली राष्ट्रवादको कुरा गरेर, खोक्रो राष्ट्रवादको कुरा गरेर जनता झुक्या, अल्मल्या, केही केही विद्वान बुद्धिजीवीहरू देखेर फेरि पनि माया लाग्छ मलाई, कठैभरि त्यो तिनलाई घर परिवारले तिनका लेखहरू पढेर कति जिस्क्याउँदा हुन्, कति धिक्कार्दा हुन्, माया पनि लाग्छ तिनको मलाई, तिनको बाध्यता के हो, त्यो सधैँ सधैँ नराम्रै कुरा लेख्नुपर्ने, अचम्म लाग्छ। तर हामी राष्ट्रियताको पक्षमा छौँ र अर्घिलो राष्ट्रवादको, संकीर्ण राष्ट्रवादको होइन, राष्ट्रवादका नाममा जातिवादको होइन, राष्ट्रको समग्रताको, सम्पूर्ण जातिहरूको, सम्पूर्ण भाषीहरूको, सम्पूर्ण आस्था विश्वासको, सबै भूगोलको सबै क्षेत्रमा बस्ने र सबै पेसा व्यवसायका, सबै वर्ग स्थितिका, आम जनताको
समान अधिकार अवसर सुरक्षा र सम्मानमा आधारित सामाजिक सद्भाव सहितको राष्ट्रिय एकताको पक्षमा छौँ। हामी राष्ट्रवादको कुरा गर्छौँ, संकीर्ण अर्थमा अन्धराष्ट्रवाद होइन, हामी राष्ट्रिय हितलाई हामीले भन्ने गरेका छौँ। राष्ट्रिय हित त्यसभित्र न्याय र त्यसभित्र अन्तर्राष्ट्रिय उत्तरदायित्वका पक्षहरू सहितको राष्ट्रवाद हामीले भनेका छौँ। म बहसका लागि उहाँहरूलाई आग्रह गर्न त सक्दिनँ, किन सक्दिनँ भने उहाँहरू धेरै विद्वान हुनुहुन्छ, उहाँहरूले धेरै ठाउँमा भन्नु पनि भएको छ, आफ्नो विद्वत्ताको बखान पनि गर्नुभएको छ, र अहिले मैले भनेका कुराहरूले उहाँहरूले उखान टुक्का भन्नुहुन्छ, राष्ट्रवाद यस्ता उखान टुक्का भन्नुहुन्छ, लोकतन्त्र भन्नु भने यो त उखान टुक्का भन्नुहुन्छ, सामाजिक न्याय र समानता भन यो त गाउँ खानेको कुरा, यत्रा यत्रा विद्वानलाई मैले कसरी बोलाउँ, आमन्त्रण गरौँ बहसका लागि, तर उहाँहरू यदि इच्छा गर्नुहुन्छ भने बहसका लागि आउनुभए हुन्छ, हामी बहसका लागि तयार छौँ, बलजस्ती आफ्ना कुरा माथि पार्ने होइन, कुतर्कमा होइन, तर्कमा हामी स्थिरता स्थायित्व शान्तिको पक्षमा छौँ, खुल्ला छ, उहाँहरू के पक्षमा हुनुहुन्छ, उहाँहरूलाई निषेधित क्षेत्र चाहिँदैन थियो, जहाँ पाए त्यही लाउनुहुन्थ्यो, त्यो बाहेक रक्तपातमा गोली हानेको होइन, उहाँहरूले बसन्तपुरमा गोली हानेको होइन, न्युरोडमा गोली हानेको होइन, कहाँ गोली हान्नु भएन उहाँहरूले, उहाँहरूले हाम्रा विरुद्ध पार्लियामेन्टभित्रदेखि बाहिरसम्म मेचीदेखि महाकालीसम्म कहाँ गैर कानुनी ढङ्गले राज्य सत्ताको दुरुपयोग गरेर आपराधिक हमला कहाँ गर्नु भएन, हामी त्यसो गर्दैन, ढुक्क हुनुभएको छ। हिजो अस्ति चुनाव भन्दा पछि त्रिचन्द्रबाट जुलुस निकाल्न खोज्दा विद्यार्थी नेताहरूलाई घेरेर लाठी लाठी हालेर 15 टाका टाउकेमा लाउनु परेको होइन, अङ्गभङ्ग गरेको होइन, निलदान गराएको होइन, निषेधित क्षेत्र थिएन त्यहाँ, कुनै हिंसा भएको थिएन त्यहाँ, विरोध मात्रै जनाउन खोज्दाखेरि त्यही काङ्ग्रेसले तोडफोड गरेर हिँडेर अनि अधिनायक भएर आयो भन्ने अलिकति सरम हुन्छ। म आग्रह गर्न चाहन्छु यस ढङ्गले चाहनु कसैका लागि पनि उचित छैन, देशका लागि हितकर छैन। म भन्न चाहन्छु हाम्रो उद्देश्य यति मैले भनेपछि यस्ता कुरामा सरकार अल्झिन्छ भन्ने ठानेको होला, म सबैले सुन्ने गरी नम्र निवेदन गर्न चाहन्छु, सरकार अल्झिनेवाला छैन, अगाडि बढ्नु, यो सरकारले राम्ररी बुझेको छ, यसलाई जनताले यो अवसर दिएको, अघि प्रचण्डजीले भन्नुभयो दिन काट्ने काल पर्खिने कामका लागि होइन, प्रधानमन्त्री हुने मन्त्री हुने त्यसका लागि होइन, देश बनाउनका लागि, गरिबीबाट जनतालाई उन्मुक्ति दिनका लागि, देशको पछौटेपन हटाउनका लागि, देशबाट निरक्षरता समाप्त पार्नका लागि, स्वास्थ्य स्थिति पाउन नसक्ने अवस्थाबाट जनतालाई स्वास्थ्य स्थिति अवसर पाउन सक्ने अवस्थामा पुर्याउन, असुरक्षित स्थितिबाट सुरक्षित स्थितिमा, अपमानित स्थितिबाट सम्मानजनक स्थितिमा पुर्याउनका लागि यी
अभिभावक जनताले जुन हामीलाई दिएका छन् हामीले अत्यन्तै ग्रहणताका साथ शालीनताका साथ हामीले बुझेका छौँ यो अभियान लोकतन्त्रको रक्षा गर्ने अभियानमा हामीलाई कसैले रोक्न सक्दैन राष्ट्रियतालाई कमजोर पार्ने नसोचे हुन्छ हामी अगाडि बढ्छौँ खेल्न खोजिराखेका छन् पार्टीभित्र यसो थुतुनु भुसासन कता गर्ने एउटातिर हेर फलाम जस्तो होइन तपाईँ त कति आएछ भन्न पुगिहाल्छ यस्ता कुराले नेकपालाई छुनेवाला छैन फलाम जस्तो होइन तपाईँ त एकदम कोकिल कण्ठ हुनुहुन्छ कति मधुर मिठो मात्रै बोल्नुहुन्छ भन्न पुग्छ त्यो हामीले बुझेका छौँ हाम्रो आन्दोलनले 70 वर्ष पालन हुँदैछ 7 दशकका अनुभव हामीसँग छ उतार चढावका अनुभवहरू छन् हामीसँग आफ्नै जीवनका लडाइँका शान्तिका लड्दाका मिल्दाका प्रतिक्रियावादीहरूसँग पौठे गरेर कुस्ती खेल्दाका सबै अनुभव हामीसँग र यो सबै लिएर नै हामी अगाडि बढ्दैछौँ हामी राष्ट्रिय एकतालाई कमजोर पार्ने प्रयास अगाडि जान्दैन राष्ट्रको सार्वभौम सत्ता भौगोलिक अखण्डतालाई कमजोर पार्ने प्रयास अगाडि जान्दैन देशलाई फेरि हिंसातिर धकेल्न खोज्ने शान्ति सुव्यवस्था खङ्गाल्न खोज्ने फेरि नेपाली जनताको जीवनमाथि खेलबाड गर्ने अधिकारमाथि खेलबाड गर्ने त्यस्ता प्रयासहरूलाई पनि हामी छोड्दैनौँ र अब हाम्रो प्रयास कृषिको आधुनिकीकरण व्यावसायिकीकरण मसिनीकरणदेखि लिएर कृषिजन्य अन्य साना उद्योगहरूको स्थापना सहकारी मार्फत विभिन्न अभियानहरू सञ्चालन गर्ने कुरा र कृषिलाई ठुलो मात्राको उत्पादनमा लाने विधिको खोजी गर्ने कुरा त्यस मार्फत ठुलो उत्पादन प्रशोधन केन्द्रहरू किसान केन्द्रहरूदेखि लिएर कृषि आधुनिकीकरणका लागि गर्नुपर्ने सम्पूर्ण कुरामा कृषिजन्य कृषि फलफुल पशु आदि पक्षी अनेक चिजमा आधारित प्रशोधन केन्द्र उत्पादन केन्द्रदेखि लिएर तिनका निर्यातका अवसर हाम्रा खनिजहरूको उपयोग खनिजहरूको अन्वेषण अब उद्योगहरूको स्थापना देशमा मासिय उद्योगहरू अब पुनस्थापना व्यापार असन्तुलनलाई सन्तुलनतर्फ ल्याउने कुरा उपभोग्य वस्तुमा आत्मनिर्भरता बढाउने कुरा आयात घटाउने कुरा निर्यात बढाउने कुरा निर्यात योग्य उत्पादन कसरी गर्न सकिन्छ लगानी विशेषतः उत्पादन र रोजगारीका क्षेत्रमा लगानी गर्ने कुरा त्यसका लागि दक्ष जनशक्ति निर्माण गर्नु शिक्षा क्षेत्रमा यथोचित लगानी गर्ने कुरा यसै कारण हामीले यी सब कामहरू अगाडि बढाइरहेका छौँ र यो साक्षरता यो भर्ना अभियान यसपल्ट हामीले जुन लग्यौँ त्यसले असाधारण उपलब्धि दिएको छ र आगामी वर्षको अभियानसम्ममा हामी भर्ना हुन नपाएका बालबालिका भन्ने अवस्था राख्दैनौँ त्यो समाप्त नेपाल एउटा नयाँ युगमा प्रवेश गर्छ भर्ना हुन नपाएका बालबालिका छन् भन्ने त्यस्तो अवस्था हुँदैन त्यसलाई अर्को वर्षसम्ममा हामी समाप्त गर्छ मुटु पोलेर भत भएको छ यिनको 2 वर्ष अगाडि मैले 2.5 वर्ष अगाडि र ट्विन मटर गर्ने रकम थियो त्यस बजेटमा म प्रधानमन्त्री हुँदा
त्वीन बनाउने भने त्यसकर मैले त्वीन बनाउन निषेध अब त्वीन बनाउन पाइदिन नेपाल त्वीन बनाउन निषेध त्वीन विस्थापनका लागि 1,40,00,000,000 बजेट छुटाइदियो 1,40,00,000,000 बजेटले साधारण सत्तरी 75 झुलुङ्गे पुलहरू निर्माण छ अहिलेसम्म 90 झुलुङ्गे पुल निर्माण भइसक्यो 47 केही समयभित्र तयार हुँदैछ केही बाँकी रहेका तुइनहरू र पोहोर परारका तुइनका फोटा खिचेर प्रचार गरेका गरेछन् यो तुइन विस्थापित हुन आँट्यो भने यिनलाई पिर परेको छ मेरो सुझाव छ अझै कतै अझै केही तुइनहरू बाँकी छन् विस्थापित गर्नभन्दा अगाडि फोटो खिचेर राख अलिक पछाडि फोटो खिच्ने तुइन भेटिँदै 5 तुइन महाकाली नदीमा चल्या छ तिनलाई विस्थापन गर्न दिल्लीसँग हामीले कुरा गरेर उत्तराखण्डसँग कुरो गरेर अब सिमानामा तुइन विस्थापित गर्ने दुवैतर्फको सहमति बनिसकेको छ तराई डुबान हामीले होइन काङ्ग्रेसले सरकार बनाउन सरकारमा टिक्नका लागि म्याउ म्याउ नीति अन्तर्गत तराई डुबान गराए अहिले हामीले उहाँसँग कुरा गरेर कहाँ कहाँ कस्तो स्थिति छ र कसरी समाधान गर्न सकिन्छ त्यसका लागि संयुक्त टोलीहरू गएर प्रतिवेदन दिँदैछन् र त्यसका निम्ति कामहरू अगाडि सम्मानजनक र बराबरीको हैसियतमा व्यवहार गर्ने त्यसमा हामी लाग्दैछौँ पर्यटनको क्षेत्र हामीले पर्यटनका लागि केही ड्राइभहरू गरेका छौँ जनकपुरतिरका साथीहरूलाई थाहा छ जनकपुरतिर होटल सोटल पाइँदैन अहिले बस्ने कोठा प्याक पोखरा र जङ्सनमा पाइँदैन प्याक अलिक पछाडिदेखि काठमाडौँमा पाइँदैन अब अरू केही काम गर्दैछौँ हामी अघि प्रचण्डजीले थोरै राख्नु नोभेम्बर 23 देखि 26 50 बढी देशका कमसे कम 500 जोडी कम्तीमा अनेक देशका राष्ट्राध्यक्ष राष्ट्र प्रमुख सरकार प्रमुखहरू सहित नेताहरू सांसदहरू मन्त्रीहरूको व्यापक उपस्थितिमा काठमाडौँमा एउटा एसिया पेसिफिक समिट हुँदैछ जसमा विश्वव्यापी सहभागिता हुन्छ समिट एसिया पेसिफिक हो तर सहभागिता विश्वव्यापी हुन्छ अरू यस्ता प्रोग्रामहरू हुँदैछ जसले दुनियाँको ध्यान आकर्षण गर्छ र अहिले टुरिज्मको तपाईँहरूले थाहा पाउनु भएको होला टुरिज्म बढेको छ पर्यटनको क्षेत्रमा बढेको छ यसपल्ट हामी आर्थिक वृद्धि 8% पुर्याउँछौँ यसपल्ट आर्थिक वृद्धि दर केही वर्षभित्र नेपाल तीव्रतर दुनियाँमा सबभन्दा तीव्र या छिटो आर्थिक वृद्धि दर बढी आर्थिक वृद्धि दर भएको देश हुनेछ 3 किनभने यसको अर्थ फेरि यो विकसित देशको धागोमा अर्थतन्त्र पुग्यो भन्ने हुँदैन उत्पादन वृद्धि दर छिटो गरेन भने हामी धेरै पछाडि छौँ अगाडि अग्लो भेट्न सक्दैन त्यसकारण तीव्र आर्थिक वृद्धि दर आर्थिक विकासको गतिलाई तीव्रताका साथ अगाडि बढाउने त्यस नीतिमा हामी जाँदैछौँ र 10%भन्दा माथिको आर्थिक वृद्धि दरमा हामी लान्छौँ छिट्टै नै र हुन सक्दैन होइन अस्ति म
चीन भ्रमणमा गएर फर्किँदा फर्किँदै गर्दा तिब्बतमा उहाँहरूको आर्थिक वृद्धि दर प्रति व्यक्ति आय दर र राजस्व राजस्व वृद्धि 25% प्रति व्यक्ति आय वृद्धि 16% र उत्पादन वृद्धि 10% भन्दा माथि तिब्बत जस्तो ठाउँमा असाधारण ढङ्गले अगाडि बढेको छ ती अनुभव पनि लिएर हामी त्योभन्दा तीव्र गतिमा अगाडि बढ्ने प्रयास गर्नुपर्छ नीति लिनुपर्छ हामी त्यो गर्दैछौँ त्यसर्थ हामी यी प्रयासहरूलाई अल्मलिन दिँदैनौँ अल्झिन दिँदैनौँ अचम्म लाग्छ एउटा अनसनको मुद्दा बनायो त्यो अनसन पनि त्यो गर्नुपर्छ रेकर्ड राखेर त्यो त्यो अनसन के मुद्दा के मामला के विषय सिम्पली भन्ने हो भने सहभागिताले आफै चित्र आफै बोल्छ भन्छन् नि सडक तपाईँले हेर्नुभयो भने के मुद्दा भन्ने के रहेछ विषय अनसनको भन्ने आफै थाहा पाउनुहुन्छ किसिम किसिमको मान्छेहरू कोही गेरु वस्त्रमा देखिन्छ कोही सन्यास रूपमा देखिन्छ कोही ठाडो चन्दन लगाएको छ कोही तेर्सो चन्दन लगाएको छ कोही माला लगाएको छ कोही रुद्राक्ष कोही तुलसी मुसा खाने जस्तो कोही लाग्दैन अचम्मको अनौठा अनौठा खालका दृश्य अनि ठुल्ठुला सर्वोच्च न्यायिक निकायमा बसेकाहरू किन पाइँदैन निषेधाज्ञा तोड्न पाइन्छ निषेधाज्ञा तोड्न पुगेका मान्छे को भन्दाखेरि सर्वोच्च न्यायिक निकायको टुप्पामा बसेका मान्छे निषेधाज्ञा तोड्न निषेधाज्ञा तोड्दै के भन्नु त्यो प्रधानमन्त्री साह्रो जस पढाएको छैन के बुझ्छ कारण मसँग त सर्टिफिकेट त हेर्न आउनुभएको थिएन तर पनि देख्नु भएछ होला उहाँले यस्ता यस्ता कुराहरू चाहिँ वास्तवमा मानव अधिकारका नाउँमा आज जो मैदानमा उत्रिएका छन् अनसन मानव अधिकार विरोधी कुरा मानव अधिकारको परिभाषाभित्र अनसन पर्दैन अनसन आफैलाई सुलभ प्रताडना दिने आफैलाई पनि मानव अधिकारमा प्रताडना दिने मानव अधिकार विरोधी कुरा आफैलाई पनि प्रताडना आफैलाई पनि दुःख दिन पाइँदैन म यता जान चाहन्छु वार्ता समिति बनाएको छ वार्ता गरिदिनु भन्नुहुन्छ स्वास्थ्य आफै जानु हो कि कसले लग्या हो कि जुम्ला गरेर अनुसन गर्छ कबडहरूमा चार दिन अनुसन बस्नु हो म धेरै भन्न चाहन्छु चार दिन त्यसपछि अस्पताल लानु स्वास्थ्य बिग्रियो भन्ने आएपछि हामीले सरकारले ल्याउनु पर्यो सुविधा सम्पन्न ठाउँमा ल्याउन नदिने अनसन बस्ने डाक्टर केसी अनसन कायम राख्ने अरू
बिमारी हुने डाक्टर केसी उपचार गर्न नदिने अरु अरुको जीवनमाथि खेलबाड गर्न पाइन्छ राजनीतिक स्वार्थका लागि उपचार गर्न दिन भन्न पाइन्छ मेडिकल एसोसिएसन व्यवधान खडा गर्छ औषधि उपचार गर्न दिँदैन अस्पताल बन्द गराउँदै हिँड्छ अनएथिकल हो गैर कानुनी हो यो अमानवीय हो यो डाक्टरले अस्पतालले बिरामीको उपचार गर्दिन भन्न पाइँदैन सलाइन दिनुपर्ने बेलामा सलाइन दिन्न भन्न पाइन्छ आफ्ना स्वार्थका लागि उपचार गर्ने जागिर खानेहरू सडकको डाक्टरलाई हामी भनिरहेका छैन सरकारको राजस्वबाट जागिर खाएका डाक्टरहरू एसोसिएसन बनाएर संगठित ढङ्गले जनतालाई उपचारबाट वञ्चित गर्ने भुल उचित गर्ने यो पाइन्छ यो डेमोक्रेसी अनि यस्तै च्याम्रा समातेर राजनीति गर्न काङ्ग्रेसले खोजेको छ भने मैले त्यही भनेको काङ्ग्रेसमाथि दया लाग्छ यस्ता च्याम्रा गैर कानुनी च्याम्रा अमानवीय च्याम्रा समातेर हुलहुजतको बाटो समातेर अनि राजनीति गर्न काङ्ग्रेसले खोज्छ भने अरू त अनुभव छैन भर्खर यसो पार्टी खोली खेल्दैछन् के गर्दैछन् यसो गर्दा हुन्छ कि उसो गर्दा काङ्ग्रेसले त्यसो गरेको छ भने त्यसै गर्दा हुन्छ कि भन्ने पर्या हो तर नेपालीको जस्तो एउटा कुरा नै पार्टीले बुझ्नु पर्यो त्यस कारण म भन्न चाहन्छु कसैले पनि कानुनभित्र बस्नु पर्यो यी यस्ता सेवाहरू जनजीवनलाई असर पार्ने र त्यसमा पनि मैले अस्ति उहाँहरू ज्ञापन पत्र दिन भनेर आउनुभयो मैले उहाँहरूले लेखेर ल्याउनु हामी इमर्जेन्सी बाहेक सब ठप्प गर्छौँ सेवा रोक्छौँ भनेर मैले भने यसो गर्न मिल्दैन तपाईँहरूलाई कर्तव्यले दिँदैन तपाईँहरूको त्यो अधिकार छैन तपाईँहरूले यस्तो गर्न मिल्दैन र यो तपाईँहरूको नैतिक उत्तरदायित्वभन्दा बाहिरको कुरा हो र यो गैर कानुनी कुरा हो अत्यावश्यक सेवा स्वास्थ्य जस्तो ठाउँमा यस्तो गर्न मिल्दैन तपाईँहरू सरकारी जागिरमा हुनुहुन्छ उहाँहरूलाई त जागिरमा हुनुहुन्छ भने हो अब उहाँहरूको एकछिन पछिदेखि सुन्नु होला त्यहाँ हामीलाई जागिरे भन्ने उहाँहरू उफ्रिनुहुन्छ हामीलाई जागिरे भन्ने भनेर उहाँहरू जागिरमा हुनुहुन्छ उहाँहरूले सरकारले तिरेको राजस्वबाट तनखा दिनुभएको छ आवासीय सुविधा समेत दिएर हरदम त्यहाँ तैनात रहनु पर्ने भनेर त्यो सुविधा साथ राखिएका डाक्टर बन्द गर्दै हिँड्ने आज भ्याइन आज सक्दिनँ आज पढाउँदिनँ भोलि पढाउँछु भन्यो अरे मान्छे मरिहाल्ने आज उपचार गर्दिनँ भोलि उपचार गर्छु भन्यो भने त मान्छे त मरिसक्छ नि त्यस्तो पनि पाइन्छ हुन्छ केही महान बुद्धिजीवीहरू देखेर अचम्म लाग्छ कठैभरि यति साह्रो विवेक कहाँ लगेर कतिमा बन्दगी राखेको कसरी बन्दगी हुन्छ यति साह्रो विवेक सही कुरा त अलिकति त गर्न सक्नु पर्यो नि यस्तो होइन अब यसको अर्थ मैले भनेको छु हामी कुनै आवेश उत्तेजना आग्रह केहीमा पनि छैन हामी आफ्नो अभियानमा छौँ सम्पूर्ण कुरा एकजनाको अनसन एकजनाको के एकजनाको एउटा केही मान्छेहरूलाई फुर्सदका बेला निकालेका जुलुस सम्पूर्णता होइन देशको हामी देशलाई कसरी अगाडि लानुपर्छ त्यस काममा केन्द्रित छौँ तर प्रतिपक्षसँग कुरा गर्दैनौँ त्यो होइन
कुरा गर्छु। कङ्ग्रेसले अध्यादेश लाँदा अध्यादेश होइन सामान्य प्रक्रियाबाट विधेयक ल्याउनुहोस् भने हुन्छ भन्नुभएको थियो। सामान्य प्रक्रियाबाट विधेयक लगियो, विधेयक दर्ता गरेपछि विरोधको सूचना जारी गर्यो, हामी बहसमा उत्रिन्छौँ भनेर। हामीले ठिक छ, संसदीय अभ्यासमा विरोधको सूचना जारी गर्न दिन र बहसमा उत्रिन पाइन्छ, उहाँहरूले बहस गर्छौँ भनेर सूचना जारी गर्नु। सदन सुरु हुन पाएको छैन, उहाँहरूलाई सुरु गर्नु हुँदैन भनेर उहाँहरूले सामान्य प्रक्रियाबाट विधेयक ल्याउनुहोस् किन भन्नुभयो। बहस गर्नु नै छैन भने विरोधको सूचना किन दिनुभयो? विरोधको सूचना भनेको बहस गर्छौँ भने अब त्यसमा सच्याउनु छ केही भने विधेयक त पास गरेको छैन, विधेयक पेस गरेको छ, आउनुहोस् बहस गरौँ, छलफल गरौँ, देशको हितको पक्षमा जनताको हितको पक्षमा के सच्याउनु पर्छ, हामी जनता र देशका लागि काम गर्न तयार छौँ भने सच्याउन त सकिन्छ नि। संशोधन गरौँ त आउनुहोस्, छलफल गरौँ, संशोधन हालौँ, त्यो छैन। अनि यो जिद्दी र अहङ्कार अघि प्रचण्डजीले भन्नुभयो, यो एउटा प्रणाली हामीले ल्यायौँ, संसद बनायौँ, संविधान बनायौँ, कानुन बनायौँ, कि यो देखाउनका लागि सोपिस मात्रै हो? नेपाली काङ्ग्रेसले भन्नु पर्यो, ककसको हुकुम हामीले तामेल गर्नुपर्ने हो, ककसको आदेश फरमान हामीले मान्नु पर्यो, फलानाले भन्यो त्यसभन्दा बाहेक केही पनि हुँदैन। यस्तो हुँदैन लोकतन्त्रमा, कानुनसम्म ढङ्गले, तर्कसम्म ढङ्गले, तथ्यसम्म ढङ्गले लडाई, ठुला ठुला लडाइँहरू, देश देशका बिचका लडाइँ संवादबाट सहमतिबाट टुङ्गिन्छ, त्यसका विधि हुन्छ, प्रक्रिया हुन्छ, तर यहाँ त बलजफ्तीको कुरा। तैपनि हामी भनिरहेका छौँ आउनुहोस् कुरा गरौँ, छलफल गरौँ, उहाँहरू म नेपाली कङ्ग्रेसलाई भन्न चाहन्छु, खास गरी गोविन्द केसीजीलाई जुम्लाबाट स्वास्थ्य अप्ठ्यारो स्थितिमा हुँदा ल्याउन नदिएर उपद्रव मचाइयो गर्न खोजिया के? स्वास्थ्य जटिल छ, त्यहाँ उपचार हुँदैन, उपचार हुने ठाउँमा ल्याउन दिँदैन र तमासा गरिन्छ गर्न खोजिया के? नेपाली कङ्ग्रेसले मैले सुधिराखेँ, अब ल्याएपछि एउटा म सोध्नु अलिकति डाक्टर स्वास्थ्य डाक्टर केसी हो, स्वास्थ्य परीक्षण गर्यो, ब्लड टेस्ट गर्यो भने के बिग्रिन्छ भनेर उहाँहरू आतङ्कित हुनुभयो? आफू आफू त गरिराख्नुभएको छ ब्लड टेस्ट, आफू ब्लड टेस्ट गरिराख्नु भएको छ, सबै चिज त भइराखेको छ, अरू डाक्टरहरू कसैलाई पनि छेउछाउ पर्न नदिने, अनि सरकारको तर्फबाट हामी स्वास्थ्य परीक्षण गर्छौँ के छ अवस्था भन्दा छेउमै जान नदिने, ब्लड प्रेसर नाप्न पाइँदैन, यो गर्न खोजेको के हो? यो कतिपय मान्छेले सत्याग्रह भनेर सुन्छु, सत्याग्रह यस्तै पाखुरा बटारेर मुड्की हानेर हुन्छ, कस्तो सत्याग्रह भयो? स्वास्थ्य परीक्षण गर्न दिन्न, हाम्रो आफ्नो सर्कल बाहेकहरूलाई स्वास्थ्य परीक्षण गर्न दिन्न, ब्लड टेस्ट गर्न दिन्न, बिपी जाँच्न दिन्न, अक्सिजन लेभल जाँच्न दिन्न, हार्टबिट जाँच्न दिन्न, पल्स हेर्न दिन्न, के हो त्यो? कस्तो सत्याग्रह भयो? त्यसकारण म के भन्न चाहन्छु भने नेपाललाई थितिमा हिँडाउँ, थितिमा छ, थितिबाट अगाडि बढौँ। अब नन इस्युलाई इस्यु बनाएर अगाडि गएर कहीँ पनि पुगिँदैन। यस्ता इस्युमा
नअल्छौँ। यस्ता इस्युमा अल्झिने भन्दा यस्ता इस्यु छोड। म डाक्टर केसीलाई भन्न चाहन्छु, डाक्टर केसी आउनुहोस्, स्वास्थ्य शिक्षा क्षेत्रमा कस्तो सुधार गर्नुपर्छ तर्कपूर्ण बहस गरौँ ल, तपाईँ नै जिम्मा लिनुहोस्, भनिराखेको छु म, तपाईँ जिम्मा लिनुहोस्, ट्रिट गर्नुहोस् ल, के गर्नुपर्छ, आयोग चाहियो भन्नुहुन्छ, तपाईँ नै अध्यक्ष भएर गर्नु नि त, आयोगको अध्यक्ष उहाँलाई नै बनाएर जिम्मा लगाइदिए गर्नु, केही भएको छ के गर्नुपर्छ, त्यो गर्नलाई होइन, समस्या खडा छ समाधान त्यसरी नजाउँ। म डाक्टर केसीलाई भन्न चाहन्छु, उहाँको जीवनसँग कतिपय मान्छेले आफ्नो राजनीतिक स्वार्थको रोटी सेकेर खेलवाड गरिराखेको छ, उहाँ सचेत हुनुपर्छ त्यसमा, उहाँका वरिपरि भएर उहाँको खातिरदारी देखाएर मैले सुनेको थिएँ एक ठाउँमा आमा भनेर एकदम अँगालो हालेर रोएर अँगालो छोड्दाखेरि त आमाको नाकको फुली चाहिँ रहन्छ, यो आमा भनेर अँगालो मार्नेहरू ज्याप्पै अँगालो मारेर आमा भनेर कराउनेहरू नाकको फुली फुली चुनाव यसो नगर्नमा आग्रह हुन्छ। आज कुनै अप्ठ्यारो मान्नु पर्ने अवस्था छैन, नेपालको कम्युनिस्ट आन्दोलन हाम्रा अग्रजहरूका मेहनत पसिनाको जालमा उहाँहरूले उठाएका वैचारिक अभियान र धारको जागमा उहाँहरूले देखाएका गन्तव्यहरूतर्फको यात्रामा अझ परिमार्जन र परिष्कृत गर्दै सुदृढ बिन्दुमा आइपुगेको छ अनुभवसहित। कहाँ के भयो अरे, कहाँ के भयो अरे, यस्तो भयो अरे, उस्तो भयो अरे, जमाना परिवर्तन भयो। अब पुँजीवादी देशहरू पनि सग्लो पुँजीवादी रहेन, कुनै पुँजीवादी देश पनि राजनीतिक पुँजीवादी अर्थतन्त्रको हिसाबले आंशिक रूपमा त्यसले समाजवादका लक्षणहरू मिसाउनै परेको छ, सामाजिक सुरक्षाका प्रबन्ध मिसाउनै परेको छ, त्यो बाध्यता बाँच्नका लागि त्यो गर्नु परेको छ पुँजीवादले पनि। समाजवादले क्रमशः अलिअलि गर्दै आंशिक रूपमा गाँजिसकेको छ, जनचेतनाको लहरले घेरिसकेको छ, गाँजिसकेको छ, त्यस कारण कहीँ कतै पनि अब हिजोका सोचले कोही चल्न खोज्यो भने त्यो एउटा प्रब्लम त्यहाँ पुगेको छ। यसमा हामी हाम्रा अङ्ग्रेजहरूका उत्तराधिकारीहरूका हिसाबले अत्यन्तै जिम्मेवारीका साथ, सजगताका साथ यी उपलब्धिहरूको रक्षा गर्नेछौँ, अगाडि बढाउनेछौँ, यिनलाई घुम्न दिने छैनौँ र थप सफलता हासिल गर्नेछौँ। हाम्रो आजको प्रतिबद्धता हो र फेरि एकपल्ट म महान नेता महान गुरु पुष्पलालप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। हामी सबैले उहाँहरूबाट प्रेरणा लिने, उहाँबाट प्रेरणा लिने र अगाडि बढ्ने आवश्यकता छ। अनेक नेताहरू, मदन भण्डारी जस्ता नेताहरू जसले समयानुकूल ढङ्गले राजनीतिलाई अगाडि बढ्न युगान्तकारी मोड ल्याउन अहम भूमिका खेल्नुभएको छ, उहाँहरूलाई स्मरण गर्न चाहन्छु र